नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सिमरन लुइटेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बलिदानीको नाममा आग्रह र पूर्वाग्रहको राजनीति गर्दा देश नै संकटको भुमरीमा फस्यो। विकासको सम्भावना बोकेको मुलुक मगन्ते अवस्थामा पुग्दै। शुक्रबार बोलाइएको प्रतिनिधि सभाको बैठक फेरि स्थगित। एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफल गर्ने सम्भावित कार्यसूची रहेको बैठक विशेष कारणले आइतबार बस्ने सूचना टाँस। आगामी निर्वाचनमा सत्तारूढ गठबन्धनलाई उठ्नै नसक्ने गरी पछार्ने एमाले अध्यक्ष केपी ओलीको दाबी। एमसीसी पास गर्न पर्याप्त मत रहेको सरकारलाई कसले रोकेको भन्ने प्रश्न। एमसीसी पास गर्ने नाममा एमालेसँग अनैतिक सम्झौता नगर्न प्रधानमन्त्री देउबालाई नेकपा यसका अध्यक्ष माधव नेपालको आग्रह। एमसीसीको बारेमा एमालेको स्पष्ट धारणा नभएको जिकिर। नेकपा एमालेद्वारा स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता। स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नेको संख्या 40 पुग्यो। रुस र युक्रेन बीच चर्केको युद्धका कारण विश्व नै आतंकित। अमेरिका सहित पश्चिमी मुलुकले सहयोग नगरेका कारण युक्रेन एक्लै युद्धमा होमिँदै हजारौं युक्रेनीहरू त्रासमा बस्न बाध्य। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शुक्रबारका दुवै खेल बराबरीमा। यसपालिको लिगमा 3 स्टार 6औं र सङ्कटा 7औं स्थानमा। अब समाचार विस्तारमा। राजनीतिक रूपमा देशले थुप्रै परिवर्तन हासिल गरिसकेको छ। विकासका दृष्टिकोणले मुलुक अहिले पनि निराशाजनक अवस्थामा छ। त्यसमाथि दलहरूले सधैँ आन्दोलन र बलिदानीको नाममा अराजकता मौलाउने गरी आन्दोलन मात्र गरे। देशभित्र गरिखाने वातावरण समेत बन्न सकेन। फलस्वरूप विकासको सम्भावना बोकेको मुलुक अहिले विदेशी अनुदानका लागि मरिहत्ते गर्नुपर्ने अवस्थामा पुगेको छ। बलिदानीको नाममा आग्रह र पूर्वाग्रहको राजनीति भइरहँदा देशमा गम्भीर संकटको वातावरण सिर्जना हुन पुग्यो। परिणाम स्वरूप देशले थाम्नै नसक्ने हत्या हिंसालाई बलिदान भनियो। राजनीति भन्दा आतंकलाई प्रशय दिइयो। तर जबसम्म देशमा पसिना बगाउने वातावरण हुँदैन, पसिना बगाइदैन, तबसम्म कुनै पनि राजनीतिक सत्ता स्थिर हुन सक्दैन। देशलाई भने रगत बगाउने भन्दा पसिना बगाउनेहरूको सख्त खाँचो छ। अहिले देशभर एमसीसी चर्चाको विषय बनेको छ। तर जनस्तरसम्म यो कुरा बुझ्न सकिएको छैन कि एमसीसी भन्दा कैयौं गुणा बढी घातक सम्झौता सहितका विदेशी सहयोग परियोजना नेपालमा लागू भइसकेका छन् भन्ने। नेपालले एमसीसी भन्दा कडा शर्त सहितका सम्झौता स्वीकार गरिसकेको छ। आफ्नो देशमा पसिना नबगाउने, उत्पादनमा नलाग्ने, बरु विदेशीसँग भिख माग्ने अनि स्वाभिमान पनि चाहिने विचित्रको तर्क अहिले देखिएको छ। नेपालको उर्वर भूमि र सम्भावनाहरूलाई अहिले जस्तै निरन्तर खेर फाल्ने हो भने अबको केही समयपछि नेपालीहरूले आफ्नो जीविका चलाउनका लागि आफ्नो सम्पूर्ण स्वाभिमान नै विदेशी समक्ष सुम्पिनु पर्ने अवस्था आउन सक्छ। विगतमा हामी भन्दा धेरै गरिबी झेलिरहेका राष्ट्र आज हाम्रो अवस्था भन्दा धेरै माथि पुगिसकेका छन्। अहिले हाम्रो विडम्बना के छ भने संसारका गरिब देशहरू समेत हाम्रो दात्री राष्ट्र बनेका छन्। हामीले भुटानबाट समेत अनुदान सहायता लिइसकेका छौं। यस्तो अवस्थामा सगौरव राष्ट्रिय स्वाभिमानको कुरा गर्न सुहाउँछ कि सुहाउँदैन, यो सोचनीय विषय हो। देशको दुर्भाग्य भन्नुपर्छ, वर्तमान व्यवस्था नै देशको नेतृत्वमा रहेकाहरूबाट बदनाम छ र बदनाम बनाइदैछ। सधैँभरि रगत बगाउन तम्सिने र जनतालाई उचाल्ने नामधारी क्रान्तिकारीहरू कहिले पनि जनतालाई पसिना बगाउन आकृष्ट गर्दैनन्। यति हुँदा पनि अबको निर्वाचन मार्फत यिनै 4-5 जना नेताहरू पुनः सत्तामा पुग्ने निश्चित छ। यस अर्थमा निर्वाचन प्रक्रिया मात्र संवैधानिक उपक्रम बाहेक परिवर्तनका लागि संवाहक बन्ने देखिँदैन। आज एउटा विदेशी सहयोगका लागि लामो इतिहास बोकेका राजनीतिक दलहरू नै एक अर्कोलाई अराष्ट्रिय सिद्ध गर्न तल्लीन देखिएका छन्। यो प्रवृत्ति देशका लागि नै विडम्बनापूर्ण हो। देशभित्र के होला भन्ने चिन्ता नेताहरूलाई छैन। मौका मिले कि एक अर्कालाई खुइल्याउने अनि घुमी फेरि रुम्जाटार भने जस्तै घुमी फेरि आफैले खोइर खनेको नेतालाई मान्न पुग्ने प्रवृत्ति छ। यस्तो प्रवृत्ति रहेसम्म जतिसुकै विदेशी अनुदानका परियोजना भित्राए पनि मुलुकको विकास सम्भव छैन। यो प्रवृत्ति स्वयं दलीय व्यवस्थाको विरुद्धमा छ।
अहिले बिग्रेको के हो भने प्रदेश प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी देशभर 800 भन्दा बढी सांसद छन्, तर उनीहरूले राष्ट्र र राष्ट्रिय चासोका विषयमा संसदमा स्वविवेक प्रयोग गर्न पाउँदैनन्। संसदहरू राजनैतिक दल र तिनका कार्यकर्ताका भर्ती केन्द्र बनेका छन्। सांसदहरूले राष्ट्रिय ढुकुटीबाट तल भत्ता त बुझ्छन्, तर देशका लागि निर्भीक ढंगले काम गर्न पाउँदैनन्। अहिले एमसीसीको विषयमा सांसदहरूले स्वतन्त्र ढंगले आफ्नो मत हाल्न पाउने हो भने ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्दा सजाय भोग्नु नपर्ने भइदिएको भए भोलि राष्ट्रमाथि घात हुने सम्झौता गर्ने हिम्मत कसैले गर्दैन थिए। तर दुर्भाग्य के छ भने जस्तो नेता त्यस्तै दल, जस्तो दल त्यस्तै सांसद। 4-5 जनाको गैर जिम्मेवार राजनीतिलाई विकल्पहीन अवस्थामा राखेसम्म न देश विकासले गति लिन सक्छ, न त राजनीति गर्नेहरूले सही दिशा लिन सक्छन्, न त विदेशीहरूले नेपाललाई शर्त रहित अनुदान दिनेछन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। एमसीसी सम्झौताबारे राजनीतिक रस्साकस्सी चलिरहँदा यसको भविष्यमाथि प्रश्न चिन्ह खडा भइरहेको छ। पक्ष र विपक्ष दुवैतिर राजनीतिक दल र नागरिक मत विभाजित हुँदै चुलिँदै गएको छ भन्ने अमेरिकाले दिएको अन्तिम समय पनि सकिनै लागेको छ। टेबल भइसकेको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन दलहरूका बीचमा परामर्श तीव्र भए पनि विषय थप पेचिलो बन्दै गएको छ। निकै लामो रस्साकसीपछि संसदमा टेबल भएको एमसीसीले सदनबाटै निचोड निकाल्ने सबैको अनुमानले अझै पनि पूर्णता पाउन सकेको छैन। राजनीतिक दलहरूका आफ्नै अडान र सत्ता लिप्तताका कारण एमसीसी थप गिजोलिँदै गएको छ। फागुन 8 गते प्रतिनिधि सभामा टेबल भएको एमसीसी परियोजनालाई दलहरूबीच सहमति जुटाएर संसदबाट अनुमोदन गराउन सरकारका तर्फबाट पहल भए पनि सत्ता साझेदार दलहरूमा नै सहमति जुट्न नसक्दा निष्कर्षमा पुग्न सकेको छैन। एमसीसी सम्झौताबारे सामान्य छलफलको कार्यसूची सहित बिहिबार र शुक्रबार दिउँसो 1 बजेका लागि तोकिएको प्रतिनिधि सभाको बैठक प्रवेश गर्न नपाउँदै सारियो र 15 गते दिउँसो 1 बजेसम्मका लागि स्थगन गरियो। सडक र सरकारमा बसेर दोहोरो चरित्र देखाइरहेका माओवादी केन्द्र र एकीकृत समाजवादीले आफ्नो अडानलाई यथावत राखेको छ। उहाँहरूले अब अहिले एमालेको नेतृत्वसँग सहमति गरेर यो मुलुकमा शान्ति कायम होला, अग्रगति कायम होला भन्ने सपना देख्नुभएको छ भने यो दिउँसो आकाशतिर हेरेर देखेको सपना मात्रै हो। त्यो सपना नदेखे पनि हुन्छ। उहाँहरूले जुन प्रकारको पहिले 42 महिना हामीले भोगेका छौँ, राष्ट्रले भोगेको छ, यो कुरो अहिले नै उहाँहरूले बिर्सनु भयो भने त अब भन्नु केही छैन। बिर्सेको छैन भने फेरि पनि चेतना भया। दलहरू एमसीसीको गृह कार्यमा रहेका बेला सडकमा भने एमसीसीको विरोधमा सत्ता गठबन्धनकै केही दलको सहभागितामा प्रदर्शन भइरहेको छ। नेपालको सडक पूर्वाधार विकास र प्रसारण लाइन विस्तारका लागि अमेरिकी सरकारले दिने 55 अर्ब बराबरको अनुदानका लागि भएको सो एमसीसी सम्झौताका कतिपय प्रावधानमाथि प्रश्न उठाइरहेका बेला सहमति जुट्न सकिरहेको छैन। एमसीसी सम्झौताबारे राजनीतिक रस्साकसी चलिरहँदा यसको भविष्यमाथि प्रश्न चिन्ह खडा भइरहेको छ। पक्ष र विपक्ष दुवैतिर राजनीतिक दल र नागरिक मत विभाजन तुल्याएको छ। नेपाली कांग्रेसले एकचोटि एमालेलाई फकाउने, अर्कोचोटि माओवादीलाई फकाउने र अन्ततः दोष एमाले र माओवादीको थाप्लोमा पुर्याउने ढङ्गको यो अहिले भइरहेको देखिन्छ। हुन त अब नेपाली कांग्रेसभित्र पनि केही सांसदहरू एमसीसीको समर्थनमा छैनन्। एमालेको त 90% सांसदहरू एमसीसीको समर्थनमा छैनन्। सत्ता पक्षबाट नै एमसीसी बारे दुई मत देखिएका कारण सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस आजिज छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले खेलेको दोहोरो भूमिकाका कारण कांग्रेस प्रमुख प्रतिपक्षी दल एमालेको ढोकाढोक टेकाउन पुगेको छ। तर एमाले भने आफ्ना पुराना माग पूरा नभएसम्म एमसीसीको बारेमा स्पष्ट धारणा सार्वजनिक गरेको छैन। संसद नचल्दा सबभन्दा धेरै घाटा त हामीलाई भइरहेको छ। सामान्यतया भनिन्छ नि बहुदलीय व्यवस्थामा अथवा संसदीय व्यवस्थामा सरकार सत्ता पक्षको, संसद विपक्षको भनिन्छ। विपक्षको हुनुपर्ने संसदमा हामीले भागै लिन पाइरहेको छैनौँ, छलफलमै सहभागी हुन पाएको छैनौँ भनेपछि सबभन्दा घाटा त हामीलाई भएको छ। सरकारले गरेका थुप्रै गलत कुराहरूको हामीले त्यहाँ आलोचना गर्थ्यौँ होला, विरोध गर्थ्यौँ होला। त्यसो भएर हामीले उठाएका फन्डामेन्टल कुराहरूको सम्बोधन गरेर संसद चल्ने वातावरण चाहिँ वर्तमान सरकारले बनाउनुपर्छ।
शीर्ष नेताहरूले एमसीसी बारे फरक फरक धारणा राख्दै आएका कारण आम नागरिक एमसीसीको पक्षमा भन्दा विपक्षमा उभिएको देखिन्छ। चर्को जनविरोधका बावजुद राजनीतिक दलहरूले दिन प्रतिदिन गिजोल्दै गएको एमसीसीलाई कसरी पार लगाउलान् चासोको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा सत्तारूढ गठबन्धनलाई उठ्नै नसक्ने गरी पछार्ने दावी गर्नुभएको छ। अध्यक्ष ओलीले गठबन्धनमा सहमति एमसीसी पास हुने गठबन्धन पनि नटुट्ने समाचार आएको उल्लेख गर्दै उनीहरूलाई एकमुष्ट रूपमा उठ्नै नसक्ने गरी पछार्ने दावी गर्नुभएको छ। शुक्रबार पोखरामा आयोजित पार्टी कार्यकर्ता भेलामा उहाँले सत्तारूढ गठबन्धन आगामी निर्वाचनमा धुलोपिठो हुने डरले पनि नटुट्ने तर्क गर्नुभयो। एमालेले गठबन्धन दलहरूसँग एकमुष्ट लड्न चाहेको उल्लेख गर्दै अध्यक्ष ओलीले 5 वटै दललाई एकै भएर चुनावमा लड्न चुनौती दिनुभयो। उहाँले आफ्नो दल जनताको मतबाट विजयी हुने दावी समेत गर्नुभयो। एक झट्का एकपल्ट हामी त्यहाँ 7 दिन नउठ्ने गरी पछार्छ। यिनीहरूको जस्तो सडकमा ढुङ्गा हानेर होइन, जनताको पवित्र मत हामीले देशका लागि काम गरेका छौँ, जनताका लागि काम गरेका छौँ। जनताहरू बनाउने ठग्ने काम गरेका छैनौँ, जनता मार्ने बनाउने काम गरेका छैनौँ, हामीले देश बनाउने काम गरेका छौँ। 3 वर्ष हामीले सरकार चलाउन पाउँदा सरकार कस्तो हुन्छ भन्ने कुरा हामीले देखाएका छौँ। अध्यक्ष ओलीले एमसीसी पास गर्नका लागि पर्याप्त मत सरकारसँग रहेको भन्दै 165 भोट सरकारसँग छ, एमसीसी पास गर्न कसले रोकेको छ भनी सत्तारूढ दललाई प्रश्न समेत गर्नुभयो। ओलीले एमसीसी प्रति संकेत गर्दै आफ्नो पार्टीले देश र जनताको हित भन्दा बाहिर गएर कुनै पनि निर्णय नलिने स्पष्ट पार्नुभयो। उहाँले पुतलीको कथा उद्धृत गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी बारे दोहोरो चरित्र देखाइरहेको आरोप लगाउनुभयो। एमसीसी पास गर्ने भन्छ, मैले हिजो छलफलको क्रममा पनि भने के हो यो सरकारको नीति, के हो माओवादीको नीति, के हो प्रचण्डको नीति, के हो? कार्यक्रममा विभिन्न दलबाट एमालेमा प्रवेश गर्ने दर्जनौं कार्यकर्तालाई अध्यक्ष ओलीले स्वागत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। शुक्रबार अध्यक्ष द्वय दाहाल नेपाल बीच सिंहदरबार स्थित नेकपा एकीकृत समाजवादीको संसदीय दलको कार्यालयमा भेटवार्ता भएको हो। अध्यक्ष नेपाल आफ्नो पार्टीका मन्त्रीहरू तथा उपलब्ध सांसदहरूसँग छलफल गरिरहेको बेला अध्यक्ष दाहाल त्यहाँ पुग्नु भएको थियो। भेटवार्ताको क्रममा वर्तमान राजनीतिक अन्योलताको समाधान गर्ने विषयमा छलफल भएको एकीकृत समाजवादीका सचेतक जीवनराम श्रेष्ठले जानकारी दिनुभएको छ। गठबन्धनलाई कायम राख्ने र एमसीसीमा भएका राष्ट्र हित विरोधी दफाहरूलाई सच्याउन सकिन्छ कि भन्ने सम्बन्धमा नेताहरू बीच कुराकानी भएको उहाँले जानकारी दिनुभयो। सन्दर्भमा जे जति यो सडकबाट उठेका चाहिँ नि विषयहरू, आन्दोलनको मार्फतबाट उठाइएका विषयहरू र एमसीसीका सन्दर्भमा अहिलेसम्म जति पनि शङ्काका कुराहरू छन् र त्यसमा रहेका राष्ट्रहित विपरीतका जुन चाहिँ नि दफाहरू छन् र यी कुराहरूलाई हामीले चाहिँ नि कसरी यसलाई करेक्सन गर्न सकिन्छ र यो यथास्थितिमा चाहिँ नि हामी पास गर्न सक्दैनौँ भन्ने नेकपा एकीकृत समाजवादीको निर्णय नै हो र त्यसैले यसमा यो जुन उठेका कुराहरूलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ, त्यसलाई कसरी सच्याउन सक्छौँ र त्यसलाई एउटा चाहिँ नि विशुद्ध एउटा विकासको योजनाको रूपमा मात्र कसरी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा हामी छलफलमा छौँ, त्यसका उपायहरू खोजी गर्दैछौँ। प्रमुख सचेतक श्रेष्ठले एमालेले देशलाई राजनीतिक अस्थिरतामा लैजाने षड्यन्त्र गरिरहेको भन्दै त्यसका विरुद्धमा गठबन्धन आवश्यक रहेको बताउनुभयो। गठबन्धनको आवश्यकता र महत्त्व उत्तिकै रहेकोले गठबन्धन कायम राखेर अगाडि बढ्नुपर्नेमा पार्टीको जोड रहेको उहाँले स्पष्ट पार्नु भएको छ।
सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पास गर्ने नाममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अनैतिक सम्झौता नगर्न प्रधानमन्त्री शेरबहादुर देउबाको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमालेले एमसीसीमा आफ्नो पार्टीको सहयोग चाहिए, सभामुख अग्निप्रसाद सापकोटा र आफ्नो पार्टीले कारबाही गरेका 14 जना सांसदहरूलाई बर्खास्त गर्नुपर्ने शर्त राखेकोमा दुःख व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री देउबालाई हतारमा निर्णय नलिन र एमसीसीका केही प्रावधानहरू नसच्याएसम्म आफूहरू विपक्षमा रहने स्पष्ट पारेको पनि बताउनुभयो। यिनै सबै परिप्रेक्ष्यमा मैले पनि प्रधानमन्त्री शेरबहादुरजीलाई भनेको छु कि कुनै कुराहरू हतार नगर्नुहोस्, बसेर छलफल गर्नुहोस् र केपी ओलीसँग अनुचित सम्झौता गर्ने काम नगर्नुहोस्। हाम्रो विरुद्धमा समर्थन पाउने नाउँमा सीमा नागेर भनेको छु। त्यसै सत्तासीन प्रमुख दल नेपाली कांग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले एमसीसी संसदबाट पास भएपछि सरकार रहने नरहने कुरामा आशंका व्यक्त गर्नुभयो। उहाँले एमसीसी संसदबाट नै पास हुने दाबी गर्दै त्यसपछि नेकपा एमालेसँग गठबन्धन सरकार बन्न सक्ने बताउनुभयो। पास भइसकेपछि अब यो सरकार जान पनि सक्छ नजान पनि सक्छ। यही गठबन्धन चलिरहन सक्छ अथवा एमालेसँग मिलेर पनि गठबन्धन हुन सक्ने सम्भावना अब चाहिँ खुल्ला भएर। त्यसै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद मातृका यादवले आकस्मिक बैठक स्थगित हुनु र अवरोध भइरहनु संसारमै नौलो भएको बताउनुभयो। स्थगित पनि भइरहेको छ, दुईटै काम भइरहेको छ, मतलब संसारमै नभएको कुरो नेपालमा भइरहेको छ। त मलाई लाग्छ अब देउबाजी चाहिँ पुरै जसरी पनि गर्ने पक्षमा हुनुहुन्छ, त्यसैले उहाँको सङ्ख्या पुगिरहेको छैन होला, अब एमालेको खुसामदमा लाग्यो होला, त्यसले स्थगित भयो। एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफलको कार्यसूची रहेको प्रतिनिधि सभाको आजको बैठक पनि सरकारले आइतबारसम्मका लागि स्थगित गरेको छ। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभामा टेबल भएको अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौताको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। शुक्रबार बिहान अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको पूर्व स्थायी कमिटिको बैठकले उक्त निर्णय गरेको हो। एमसीसीको विपक्षमा मतदान गर्नेसँग नेकपा माओवादी केन्द्रले सत्ता गठबन्धनलाई निरन्तरता दिन अन्तिम प्रयास गर्ने निर्णय गरेको छ। सकेसम्म सत्ता गठबन्धन जोगाएर अघि बढ्ने तर आवश्यक परे सरकार छाड्ने माओवादीको निर्णय छ। विपक्षमा मतदान गर्दा समेत सत्ता गठबन्धन जोगिन सक्छ भने त्यही अनुसार अघि बढ्ने र यो बीचमा हुन सक्ने ध्रुवीकरणलाई ध्यानमा राख्दै आवश्यक परे सरकार छाड्ने माओवादीले निर्णय गरिसकेको छ। सैद्धान्तिक रूपले पार्टीको अडानलाई कायम राख्दै सकेसम्म गठबन्धनलाई निरन्तरता दिने निर्णय भएको बुझिएको छ। खुमलटारमा भएको पार्टीको निर्णयबारे प्रधानमन्त्री शेरबहादुर देउबालाई जानकारी दिने बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विगतका केही दिनदेखि युद्धभूमिको झल्को दिने गतिविधि भइरहेको नयाँ बानेश्वर सडकमा शुक्रबार आन्दोलन केही सुस्ताएको छ। एमसीसीको विषयमा दलहरूले निर्णय लिन नसक्दा शुक्रबारको संसद स्थगित भएका कारण यो आन्दोलन शुक्रबार सामान्य नाराबाजीमा सीमित भएको जस्तो देखियो। दिनहुँ जसो एमसीसीको विरोधमा हुँदै आइरहेका गतिविधिहरूले सामान्य रूपमा शुक्रबार पनि निरन्तरता पायो। तर विगतका दिनहरूमा झैं विरोध र झडपको दृश्य भने देखिएन। नयाँ बानेश्वरको संसद भवन परिसरमा बिहिबार पनि उच्च सुरक्षा सतर्कताका साथ प्रहरी तैनाथ थियो। मध्याह्नसम्म सामान्य रहेको बानेश्वर सडक दिनको 1 बजेपछि
केही समय तनावग्रस्त बन्यो। नेकपा माओवादी केन्द्रका भातृ संगठनहरूले एमसीसी विरोधी नाराबाजी गर्दै केही बेर प्रदर्शन गरे। त्यसैगरी अन्य केही एमसीसी विरोधी संगठनहरूले सामान्य उपस्थिति जनाउँदा केही बेर बानेश्वर सडक अस्तव्यस्त बनेको थियो। दिउँसो 1 बजे बस्ने भनिएको संसद बैठक स्थगित भएको जानकारी पाएपछि प्रदर्शनकारीहरू बिस्तारै विस्थापित भए र केही समयपछि अवस्था फेरि सामान्य बन्यो। नेपाली राजनीतिमा एमसीसीको विषयमा निकै चर्चा र विरोध भइरहँदा सडकमा पनि त्यसको प्रत्यक्ष प्रभाव पर्दै आइरहेको छ। सरकारमै संलग्न नेकपा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादीका भातृ संगठन लगायत विभिन्न ससाना कम्युनिस्ट दलहरू र सामाजिक अभियन्ताहरूले विगत लामो समयदेखि एमसीसीको विरोधमा सडकमा प्रदर्शन गर्दै आइरहेका छन्। विरोधकै बीच प्रतिनिधि सभा संसदमा एमसीसी टेबल भइसकेको अवस्था रहेको छ भने एमसीसीका बारेमा छलफल हुने सम्भावित कार्यसूची बनेको बिहीबार र शुक्रबारको संसद बैठक स्थगित भएको अवस्था छ। एमसीसीकै कारणले सत्तारूढ गठबन्धन टुट्ने अवस्थामा पुगेको छ। राजनीतिक समीकरण हेरफेर हुने सम्भावना समेत रहेको छ। दलहरू एमसीसीको पक्ष विपक्षमा ध्रुवीकृत भइरहँदा विरोध प्रदर्शनमा उपस्थित हुनेहरूमा भने एमसीसीको विषयमा नकारात्मक छाप दिनदिनै बढिरहेको छ। अमेरिकी जुन साम्राज्यवादको यो जुन हामीले हिजोदेखि भन्दै आएका थियौँ अमेरिकी साम्राज्यवाद जो यसले नेपाललाई एउटा रणभूमि बनाउनुको निमित्त उसले आफ्ना एजेन्डाहरू तिर्स्याएर बल जबरजस्त ढङ्गले जुन संसदबाट पारित हुनुपर्छ भनेर जुन एमसीसी संसदको बहुमतबाट पारित हुनुपर्छ तब मात्र त्यो देशमा नेपालमा लागू गर्छौँ, नत्र भने देखजाएगा जो खबरदार भनेर एउटा खबरदारी गरिरहेको छ त्यसका विरुद्धमा जुन हाम्रो यो आन्दोलन हो निरन्तर। हामी नेपालमा आएर नेपालको कानुन हित विपरीत काम गर्दा पनि नेपालको संविधानले उसलाई कारबाही गर्न सक्दैन भने अब हामीले यसलाई चाहिँ एउटा नेपाल भन्दा पनि माथि नेपालको संविधान भन्दा पनि माथि गएको भनेर बुझ्नुपर्ने हुन्छ। त्यही हिसाबले यो राष्ट्रघाती हो, 1 नम्बर बुदा के छ भन्नुहुन्छ भने यसको बौद्धिक सम्पत्तिमाथि नेपालको कुनै पनि स्वामित्व नहुने गरी त्यसमा एउटा बुदालाई उल्लेख गरेको छ। अर्को कुरा के छ भन्नुहुन्छ भने त्यहाँ आउने कर्मचारीहरू अथवा एमसीसीसित सम्बन्धित कुनै पनि व्यक्ति आउँदाखेरि त्यसलाई सोधखोज गर्न नपाइने। राजनीतिक समीकरण र जोड घटाउ मिलाएर प्रधानमन्त्री देउवा जसरी पनि एमसीसी पारित गराउने कसरतमा लाग्नु भएको छ। अब आइतबारका लागि तय भएको संसद बैठकमा राजनीतिक समीकरण कस्तो बन्ला र एमसीसीको विषय कसरी अवतरण होला सबैको चासोको विषय बनेको छ। तर सडकमा देखिएको असन्तुष्टि नियाल्दा यही प्रकरणले लामो समय बानेश्वर क्षेत्र अस्तव्यस्त हुने जस्तो देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउत र प्रदीप खलानका साथमा सुजन चालिसेको रिपोर्ट। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एमसीसी अस्वीकार गर्दा नेपालको अर्थतन्त्रमा संकट आउन सक्ने आशंका व्यक्त गर्नुभएको छ। शुक्रबार त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागले आयोजना गरेको कार्यक्रममा उपाध्यक्ष पाण्डेले नेपालले एमसीसी अस्वीकार गर्दा आर्थिक संकट आइपर्न सक्ने आशंका व्यक्त गर्नुभएको हो। एमसीसी सम्झौतालाई नेपालले स्वीकार गर्दा अमेरिका रिसाएको खण्डमा आर्थिक रूपमा जोखिम र संकट पैदा हुन सक्ने उहाँको तर्क छ। अमेरिकाको सहयोग अस्वीकार गर्दा अन्य शक्ति राष्ट्रहरूले पनि नेपाललाई आर्थिक सहयोग गर्न हिचकिचाउने उपाध्यक्ष पाण्डेले बताउनुभयो। नेपालमा धेरै रेमिट्यान्स भित्रिने मुलुकहरूसँग अमेरिकाको निकट सम्बन्ध रहेको भन्दै उहाँले ती मुलुकहरूसँग अमेरिकाले नेपालबारे असहमति राखेको खण्डमा संकटमा फस्न सकिने तर्क गर्नुभएको छ। निश्चित सहयोग दिने गर्छ, त्यो बढाइ पनि रहेछ विगतमा भन्दा। आइएमएफले पनि केही दिन अगाडि मात्रै पनि केही समय अगाडि $40 करोड हामीलाई चाहिँ स्ट्यान्ड बाई क्रेडिट फेसिलिटी पनि दिएको छ। झन्डै 48 अरब त भर्खरै हामीले प्राप्त गरेका छौँ। यसले हामीलाई चाहिँ के भने फरेन करेन्सीमा आइपर्ने जो चाप छ त्यसलाई केही न केही हामीले चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ त्यसले मद्दत गरिरहेको छ। तर यदि यो सम्बन्ध यो 55 अरब नलिने कुरासँग त केही छैन, नले पनि केही बात छैन, तिमीले लिएर मैले दिन्न, म अन्त पनि माग्दिन्छु भनेर सहज रूपमा उसले लिएर गयो भने
क्वेसन, त्यसले ठुलो नोक्सानी केही हुँदैन। तर यो नेपाल जस्तो मुलुकले मेरो पैसा नलिने भनेर दागा धर्यो भने बुझ्नुहोस् हामी जोखिम र सङ्कटतर्फ प्रवेश गर्यौँ। उपाध्यक्ष पाण्डेले देशको अन्तर्राष्ट्रिय सम्बन्ध र अर्थतन्त्रको सम्बन्धमा गम्भीर हुनुपर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यथास्थितिमा एमसीसीलाई अनुमोदन गर्न नसकिने बताउनु भएको छ। शुक्रबार कैलालीको धनगढीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यथास्थितिमा एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन नसकिने अडानमा आफूहरू कायमै रहेको बताउनु भएको हो। एमसीसी सम्झौताका कतिपय प्रावधानहरू आपत्तिजनक रहेको भन्दै उहाँले आफूहरूले ती प्रावधानहरूलाई सच्याउनका लागि बारम्बार कुरा राख्दा पनि सच्चिन नसकेको गुनासो गर्नुभयो। अध्यक्ष नेपालले एमसीसी अनुमोदनका लागि अमेरिकाबाट धम्कीपूर्ण अभिव्यक्ति आउनुले पनि यसप्रति अझ बढी आशंका बढाएको तर्क गर्नुभयो। अमेरिकाले केही प्रश्न पार्न खोजेका कुराहरू भए तापनि कतिपय कुराहरूले कन्फ्युजन पैदा गर्यो अमेरिकीहरूले केही अभिव्यक्तिहरूले गर्दाखेरि र यसै बिचमा अनि सहायता नलिँदाखेरि नेपाललाई दबाब दिने टाइपबाट धम्की दिने टाइपका शब्दहरू प्रयोग भए। यी सबैले गर्दाखेरि झन् आशंका बढाइदियो कि यसरी अनुदान दिने कुरामा धम्की दबाब यो के हो यो भन्ने शङ्का उशङ्का बढाइदिएको अवस्था छ। अध्यक्ष नेपालले नेपाललाई कुनै पनि सैन्य गठबन्धन र सुरक्षा रणनीतिको अङ्गको रूपमा समावेश गर्न नदिने बताउनु भयो। कुनै पनि किसिमको सैन्य गठबन्धन सुरक्षा रणनीतिको अङ्गको रूपमा आफूलाई समावेश गर्ने पक्षमा छैन। हामी आइपिएसको अङ्ग हुन सक्दैन, इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हुन सक्दैन। त्यसको कुनै पनि काम क्रियाकलापमा हामी सहभागी हुन सक्दैन। उहाँले संसदमा टेबल गरिएको एमसीसीको सम्बन्धमा नेपालको कसैको दबावबाट प्रभावित नभई स्वतन्त्र ढङ्गले निर्णय लिनुपर्ने बताउनु भयो। एमसीसी लगायत समसामयिक राजनीतिको सम्बन्धमा छलफल गर्न जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक सुरु भएको छ। शुक्रबार इमाडोल स्थित इन्द्रेणी ब्याङ्केटमा सुरु भएको बैठकमा एमसीसी लगायत राष्ट्रिय राजनीतिका समसामयिक विषयहरूमाथि छलफल भएको छ। जसपा नेता प्रकाश अधिकारीले जारी केन्द्रीय कार्यकारिणी बैठकमा स्थानीय तहको निर्वाचन तथा पार्टी दर्ता, एमसीसी, देशको वर्तमान राजनीतिक परिस्थिति, पार्टीको संगठनात्मक कार्यको समीक्षा र समायोजनको सम्बन्धमा छलफल हुने बताउनुभयो। त्यसैगरी बैठकमा कार्यकारिणी समितिमा पदपूर्ति, कार्यकारिणी समितिको पदमान र कार्य विभाजन, नेतृत्व प्रणाली, पार्टीको विधान अधिवेशन, सूच अभियान, सरकार तथा पार्टीका मन्त्रीहरूको कार्य समीक्षा र केन्द्रीय समिति तथा संघीय परिषदको बैठकको सम्बन्धमा पनि बैठकमा छलफल हुने उहाँले जानकारी दिनुभयो। तथा पार्टी दर्ता सम्बन्धमा, 2 एमसीसी सम्बन्धमा, 3 देशको वर्तमान राजनीतिक परिस्थिति सम्बन्धमा, 4 संगठनात्मक कार्यको समीक्षा र समायोजन सम्बन्धमा, 5 कार्यकारिणी समितिमा पदपूर्ति सम्बन्धमा, 6 कार्यकारिणी समितिको पदनाम र कार्य विभाजन सम्बन्धमा, 7 नेतृत्व प्रणाली सम्बन्धमा, 8 पार्टीको विधान अधिवेशन गर्ने सम्बन्धमा, 9 सूझ अभियान सम्बन्धमा, 10 सरकार र सरकारमा सहभागी मानिस मन्त्रीहरूको कार्य समीक्षा सम्बन्धमा, 11 केन्द्रीय समिति तथा संघीय परिषदको बैठक सम्बन्धमा।
शुक्रबार ढिलो गरी सुरु भएको जसपा केन्द्रीय कार्यकारिणी बैठक लम्बिन सक्ने बताइएको छ। सत्तारूढ सबै राजनीतिक दलहरूले एमसीसीको सम्बन्धमा धारणा स्पष्ट गरिसकेको भए पनि जसपाले यसबारे हालसम्म औपचारिक धारणा स्पष्ट पार्न सकेको छैन। पार्टीमा अध्यक्षद्वय उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई बीच एमसीसीको विषयमा फरक मत रहेको नेताहरूले बताउने गरेका छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाङको घोराही उपमहानगरपालिका 6 गरुवा गाउँको खेतबारीमा खाद्य बाली नभई बर्सिम घाँस देख्न पाइन्छ। विगत केही वर्षदेखि स्थानीयले घाँसलाई आर्थिक आय आर्जनको मुख्य स्रोत बनाई व्यावसायिक रूपमा खेती गर्न थालेपछि राम्रो आम्दानी गर्न समेत गरिरहेका छन्। दाङको घोराही उपमहानगरपालिका 6 गुरुवा गाउँमा केही वर्षदेखि स्थानीयले घाँसलाई आर्थिक आय आर्जनको मुख्य स्रोत बनाई व्यावसायिक रूपमा खेती गर्न थालेका छन्। विगतमा खेतबारीमा तोरी, मुसुरो, चना लगायतका बाली लगाउने गरिएकोमा अहिले बर्सिम घाँसको खेती हुने गरेको छ। विगतमा वर्षभरि अन्नबाली लगाएर 20-25 हजार आम्दानी गर्ने स्थानीयहरूले अहिले घाँस खेतीबाट एक सिजनमै लाखौं आम्दानी गर्न सफल भएका छन्। बर्सिम घाँस गाई वस्तुको लागि फाइदाजनक मात्र नभई आम्दानीको राम्रो स्रोत बनेको स्थानीयको भनाइ छ। गुरुवा गाउँमा मात्र 100 बढी हेक्टरमा स्थानीयले घाँस खेती गर्दै आएका छन्। मेरो घाँस खेती गरेको लगभग 10 वर्ष भयो। 17 कट्ठामा छ मेरो घाँस। पहिले मैला अर्सी छरिन्थ्यो, मसुरो, त्यसबाट कुनै फाइदा नहुने बल्ल तल्ल बेच्यो भने चाहिँ 15-20 हजार रुपियाँको बेचिन्थ्यो मसुरो। अहिले यो बर्सिम घाँस छरेर मैले वार्षिक 50 देखि माथि लगभग 80-90 को हाराहारी बेच्छु मैले। 2047 सालदेखि केही स्थानीयले घाँसको खेती गरे पनि 2056 सालदेखि व्यावसायिक घाँस खेती शुरू भएको हो। बर्सिम घाँस गाईवस्तुको लागि मात्र नभई बिउ समेत उत्पादन गर्ने गरिएको छ। उत्पादन गरेको बिउलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रति किलो 200 रुपियाँका दरले बिक्री हुने गरेको छ। यो कोसे घाँस हो। यो घाँसको बाट पशुपालन व्यवसाय गर्नेले दूध उत्पादन लागत खर्च कम गरेर उत्पादन धेरै लिन सकिन्छ। यसले गर्दा किसानलाई धेरै फाइदा हुन्छ एकातर्फ। अर्कोतर्फ यसको बिउ सबै जिल्लामा उत्पादन नहुने हुनाले यो क्षेत्रमा बिउ उत्पादन भएकोले बिउबाट नै किसानको मनग्गे धेरै आम्दानी गर्न सकिन्छ। सामान्य किसानले पनि 40-50 हजारदेखि 2 लाखसम्म वार्षिक यो घाँस खेतीबाट पैसा बोल्नुहुन्छ। घोराही उपमहानगरले किसानलाई विभिन्न अनुदान दिँदै आएको अवस्थामा बर्सिम घाँसको खेती गर्नेहरूलाई पनि आवश्यक सहयोग गर्न तयार रहेको जनाएको छ। आधिकारिक रूपमा वडा कार्यालयमा हामीले चाहिँ व्यावसायिक रूपमा दर्ता गरेर हामीले चाहिँ व्यावसायिक हिसाबले चाहिँ घाँस खेती गरिरहेछौँ। त्यसकारणले हामीलाई अनुदान चाहियो भन्न आउनु भने हामीले सहजै उहाँलाई प्राविधिक पनि सहयोग गर्न सक्छौँ र आर्थिक रूपले पनि उहाँलाई के गर्न सकिन्छ, बिउ किनेर दिन सक्ने कि मलहरू किनेर दिन सक्ने अथवा उहाँलाई अनुदान गरेको पैसा दिएर चाहिँ यो तरिकाले गर्नुहोस् भनेर भन्ने विषयमा हामीले त्यो चिज गर्छौँ। नेपाल कृषि प्रधान देश भए पनि कृषि क्षेत्रमा खासै प्रगति भएको पाइँदैन। राज्यले पनि वास्तविक किसानभन्दा पहुँचवालालाई मात्र अनुदान दिने गर्दा किसान मर्कामा पर्दै आएका छन्। पुरानै तरिकाको कृषि भन्दा आधुनिक प्रविधिसँगै सबैलाई परिवर्तन गर्न जरुरी रहेको छ, जसले गर्दा किसानले राम्रो आम्दानी लिन सक्नेछन्। त्यसैले राज्यले कुरामा भन्दा काम गरेर देखाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट।
नेपाल सरकारले विश्व बैंकसँग 2 अर्ब 14 करोड बराबरको सहुलियतपूर्ण ऋण सम्झौता गरेको छ। शुक्रबार अर्थ मन्त्रालयमा सरकारका तर्फबाट अर्थ सचिव मधुकुमार मरासिनी र बैंकका तर्फबाट नेपाल सहित मालदिप्स र श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। उक्त ऋण नेपालले कोरोना विरुद्धको खोप खरिदमा उपयोग गर्ने बुझिएको छ। विशेष गरी 5 वर्षभन्दा माथिका सबैलाई खोप उपलब्ध गराउनका लागि यो रकम खर्च गरिनेछ। हस्ताक्षर कार्यक्रममा अर्थ सचिव मरासिनीले यो सहयोगबाट सबै नेपालीमा विशेष गरी बालबालिकाहरूमा खोपको पहुँच विस्तार गर्ने नेपालको पहलमा थप टेवा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपालले 12 वर्षभन्दा माथिकालाई कोरोना विरुद्धको सुरुवाती साथै बुस्टर मात्रा समेत प्रदान गर्ने कार्यमा उल्लेखनीय उपलब्धि हासिल गरेको बताउनुभयो। त्यस्तै विश्व बैंकका नेपालका लागि राष्ट्रिय निर्देशक जर्भोसले विश्व बैंकले दिन लागेको थप ऋण सहायताबाट नेपालको ठूलो जनसङ्ख्यालाई खोप व्यवस्था गर्न पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा अवस्था कमजोरी र सुधारका उपायबारे सुझाव दिनका लागि 9 सदस्यीय छानबिन समिति गठन गरेको छ। मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले अध्यागमन विभागका महानिर्देशकको संयोजकत्वमा 9 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिनुभएको छ। समितिलाई विमानस्थलको सुरक्षा अवस्था, विभिन्न निकायको कार्य विभाजन, कमजोरी र सुरक्षाका उपायका सम्बन्धमा काम सुरु भएको 7 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिइएको छ। गत फागुन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारको दोहा उड्न लागेको नेपाल वायु सेवा निगमको विमानमा पासपोर्ट बिना एक व्यक्ति पुगेका थिए। यो घटना अहिले चौतर्फी आलोचना भइरहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। नेपाल राजस्व परामर्श समितिका अध्यक्ष महेश प्रसाद दाहालले प्रविधि क्षेत्रमा आएको विश्वव्यापी परिवर्तनले राजस्वमा पर्ने प्रभावको विषयमा चनाखो हुनुपर्ने बताउनु भएको छ। शुक्रबार राजस्व नीति सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले विश्वमा राजस्व सङ्कलनका लागि आएका नयाँ प्रविधिको प्रभावको विषयमा सोच्नुपर्ने उल्लेख गर्नुभएको हो। अध्यक्ष दाहालले पछिल्लो समय विश्व अर्थतन्त्रमा क्रिप्टो करेन्सी लगायत अन्य डिजिटल भुक्तानीका विषयमा समयमा नै सरकारको ध्यान जानुपर्नेमा जोड दिनुभयो। सँगै सरकारका सबै अङ्ग प्रत्यङ्गहरू चाहिँ त्यही अनुसार क्रियाशील भइदिने र एकअर्काको बिचको समन्वय सहयोगबाट यो चाहिँ जरुरी विषय हो, यो चाहिँ इमर्जेन्सीकै इस्युको रूपमा हेर्नुपर्छ भन्ने सोच नभएसम्म गाह्रो छ। गत वर्ष हामीले यो इमिडिएटली विद्युतीय कारोबार ऐन जारी गर्नुपर्छ भनेर स्ट्रङ सिफारिस गरेका थियौँ गभर्मेन्टलाई, त्यो अगाडि बढ्न सकेन। त्यस्तै आन्तरिक राजस्व विभागका निर्देशक राजु प्याकुरेलले आन्तरिक राजस्व विभागले कोरोनाको समयमा सरकारले कर सम्बन्धी ल्याएका योजनामा प्रचार कमी भएको स्वीकार गर्नुभयो। पर्थ्यो भने 400 रुपियाँ मात्रै कर तिरे हुन्छ, 3600 रुपियाँले छुट भएको छ। यो कुराले दाबी गर्नु पर्दैन। आय विवरण बुझाउँदाखेरि स्वतः पाउँछ भने मुद्दा फिर्ता ल्याऊ, तिमीलाई कर तिरेपछि ब्याज जरिमाना शुल्क माफी हुन्छ भन्ने कुरालाई ऊ आफू दाबी गर्न आउनु पर्यो। यी कुरामा विभाग कमजोर भएको देखियो। राजस्व अनुसन्धान विभागका निर्देशक मुक्ति अर्यालले राजस्व अनुसन्धान गर्ने नीतिगत तथा व्यवस्थापनमा समस्या रहेको उल्लेख गर्नुभएको छ। त्यो अलिकति अव्यवहारिक कुरो देखिएको छ र 2019 सालको ऐन अहिलेसम्म त्यही कार्यरतमा छ, हामी त्यही अनुसार काम गरेको अवस्था छ र यसमा पनि अलिकति सुधार गर्नुपर्ने देखिन्छ।
कार्यक्रममा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट शेषमणि दाहालले नेपालमा राजस्व सङ्कलनको अवस्था केही चुहावट भए पनि दक्षिण एसियाको जीडीपी अनुसार राम्रो रहेको दावी गर्नुभयो। हामी नम्बर 1 हो हैन, यो लेभलको हामीसँग कलेक्सनको छ, तर यसको अर्थ के हामीले उठाउने जति कर उठाइसक्यौँ त भन्दा होइन, लिकेजहरू त छन् नभएका होइनन्, तर त्यो लिकेज टाल्दै अलिकति फ्रेन्डली बनाउँदै करदाता मैत्री बनाउँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कर कलेक्सनको पार्टमा। दाहालले नेपालको राजस्व सङ्कलन नीतिहरू स्थिर नभएको बताउनुभयो। उहाँले नेपालमा मूल्य वृद्धि कर नीति 24 वर्षमा 27 पटक संशोधन भएको उल्लेख गर्नुभयो। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बलिदानीको नाममा आग्रह र पूर्वाग्रहको राजनीति गर्दा देश नै संकटको भुमरीमा फस्यो। विकासको सम्भावना नै सम्भावना बोकेको मुलुक मगन्ते अवस्थामा पुग्दै। शुक्रबार बोलाइएको प्रतिनिधि सभाको बैठक फेरि स्थगित। एमसीसी सम्झौतामाथि सैद्धान्तिक छलफल गर्ने सम्भावित कार्यसूची रहेको बैठक विशेष कारणले आइतबार बस्ने सूचना टाँस। आगामी निर्वाचनमा सत्तारूढ गठबन्धनलाई उठ्नै नसक्ने गरी पछार्ने एमाले अध्यक्ष केपी ओलीको दाबी। एमसीसी पास गर्न पर्याप्त मत रहेको सरकारलाई कसले रोकेको भन्ने प्रश्न। एमसीसी पास गर्ने नाममा एमालेसँग अनैतिक सम्झौता नगर्न प्रधानमन्त्री देउवालाई नेकपा एसका अध्यक्ष माधव नेपालको आग्रह। एमसीसीको बारेमा एमालेको स्पष्ट धारणा नभएको जिकिर। नेकपा एमालेद्वारा स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता। स्थानीय तह निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नेको संख्या 40 पुग्यो। रूस र युक्रेन बीच चर्केको युद्धका कारण विश्व नै आतंकित। अमेरिका सहित पश्चिमी मुलुकले सहयोग नगरेको कारण युक्रेन एक्लै युद्धमा होमिँदै हजारौं युक्रेनीहरू त्रासमा बस्न बाध्य। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शुक्रबारका दुवै खेल बराबरीमा। यसपालिको लिगमा 3 स्टार 6औं र सङ्कटा 7औं स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसी। नमस्कार।